जब मनबाटै आँट र हिम्मत पलाउँछ अनि मात्र व्यक्ति आफ्ना सपना पूरा गर्न अग्रसर बन्छ। त्यही आँटलाई हिम्मतमा परिणत गर्दै तत्कालीन विराटनगर महानगरपालिकाका कार्यकारी अधिकृत गोपाल रेग्मीले सम्भव हुन नसकिरहेका अधुरा काम सम्भव पारे। आफू जन्मिएर हुर्केको स्थान विराटनगरलाई जागिरे जीवनमा केही गरौँ भन्ने रेग्मीले अठोट लिए र ठुला ठुला निर्णय गरे र जनताको साथ पाए। जनताको साथ पाउँदै गएपछि रेग्मीले धेरै काम गरेर देखाए। रेग्मीको त्यही निर्णयले आज विराटनगर हेर्न लायक देखिएको छ। रेग्मीले जब महानगरको नेतृत्व सम्हालेर बसे उनले पहिलो निर्णयमै गुदरी बजारलाई व्यवस्थित रूपमा अन्यत्र स्थानमा सार्ने निर्णय लिए। विराटनगरको मेन रोडमा रहेको अव्यवस्थित गुदरी बजारले सहरको शोभा बिग्रिएको त छँदै थियो, त्यसमा पनि बिचौलियाले महानगरको आम्दानीलाई शून्य पारेको थियो। महानगरको जग्गा रहे पनि गुदरी बजारबाट महानगरलाई प्रति महिना मासिक बढीमा 700 रुपियाँसम्म भाडा प्राप्त हुन्थ्यो भने बिचौलियाले 10,000सम्म लिने गर्थे। यो व्यथिति अन्त्य गर्न चुनौतीपूर्ण थियो रेग्मीलाई। राजनीतिक दलको भोट ब्याङ्कको रूपमा रहेको गुदरी बजारका व्यापारीलाई दलहरूले संरक्षण गरेर राखेका थिए, तर रेग्मीले राजनीतिक दलको दबाबलाई समेत टेरेनन् र वर्षौँदेखि बिचौलियाले चलखेल गरेको गुदरी बजारको सिन्डिकेट तोड्न सफल भए। गुदरी बजारको ए र बी प्लट जब खाली भयो अनि जनताले उनको कामको प्रशंसा गरे, त्यसपछि रेग्मीको हिम्मतको प्रशंसा विराटनगरभरि चुलियो। यस्ता विकासप्रेमी रेग्मी अहिले चुनावी प्रतिस्पर्धामा छन्। यस्तै किसिमका कर्मप्रिय उम्मेदवारलाई यसपालि जनताले चिनेर भोट हालेर माथि पठाउने कि, यस विषयमा जनताले एकपटक सोच्नै पर्ने भएको छ।